ओम शांति। आज विशेष फ्रेंडशिप डे अर्थात् मित्रता दिवस। यो शब्द सुन्नुभन्दा पक्कै पनि यहाँहरूले आफ्नो अत्यन्त प्यारो साथीलाई आफ्नो साथमा अनुभव गर्नुभयो होला र आजको दिनमा विशेष गरेर बिहानैदेखि कसैले साथीलाई फोनबाट विश गर्नुभयो होला, कसैले गिफ्ट र फ्रेन्डशिप बैंड पठाउनु भयो होला अनि कसैले बेस्ट फ्रेंड को रूप में येलो रोज दिएर या कसैले फ्रेंडशिप डे को सिम्बोलिक व्हाइट रोज दिएर एक आपस में साटासाट गर्नुभयो होला। हाम्रो जीवन में समय प्रति समय अनेक सम्बन्धहरु साथी को रूप में आउँछन्। हामी सोचौं हाम्रो जब जन्म भयो सबैभन्दा पहिलो साथी हाम्रो आमा, जसले आफ्नो भोक प्यास निन्द्रालाई सबै कुरालाई त्याग गरेर हामीलाई पालना गर्नुभयो। त्यस्तै गरेर अनेक सम्बन्धहरू त छन्, तर एक यस्तो सम्बन्ध जो रगत भन्दा परको तर अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध, त्यो हो साथी। र यो साथीको सम्बन्ध हामी अनुभव गरौं कि यस्ता कति कुराहरू हुन्छन् हाम्रो जीवनमा जो हामी कसैलाई पनि सुनाउन सक्दैनौं, तर त्यो कुरा साथीलाई सुनाएर हामी हल्का हुन्छौं। र कतिपय परिस्थितिमा साथीको साथ पाएर कति समस्याको समाधान गर्यौं, जीवनमा अगाडि पनि बढ्यौं। त्यसैले भन्ने गरिन्छ कि साथी अर्थात् जीवनमा एक परमात्माको उपहार हो। साथी जीवन में सबैभन्दा ठूलो संपत्ति हो भने शक्ति पनि हो। त्यसैले जीवन में कुनै पनि परिस्थिति आउँदाखेरि साथी एक शस्त्र को रूप में हाम्रो जीवन में आएर त्यो समस्या को समाधान गरे भने। र जब जब जीवन में हामी मार्ग विहीन भएका थियौं त्यति बेला शास्त्र को रूप में हामीलाई मार्गदर्शन दिए। र यो कुरामा मलाई श्रीकृष्ण र सुदामा को मित्रता को याद आयो। यहाँहरूलाई पनि थाहा नै छ कि जब सुदामाले आफ्नो बालपनमा जो श्रीकृष्ण को खाजालाई लुकेर खाइदिनु भएको कारणले गर्दाखेरि वहाँमा जुन दोष परेको थियो र श्रीकृष्णले वहाँको त्यो दोष हटाउनको लागि र जीवनमा सम्पन्न बनाउनको लागि वहाँले सुदामाले लुकाई राख्नु भएको कनिका पनि खोसेर खाइदिनु भयो। त वास्तवमा यो हो सच्चा साथी। त्यसैले भनिन्छ संग तारे कुसंग बोरे, अर्थात् कि संग श्रीकृष्णले सुदामालाई दुःखबाट तार्दिनु भएको थियो। र याद राखौं, ध्यान दियौं, कहिलेकाहीँ हामीलाई कुसंगले फेरि डुबाइदिन्छ। र जीवनमा अनेक किसिमको साथी हुँदा हुँदै पनि समय परिस्थिति सधैँ एकै नासले हुँदैन। समय परिवर्तनशील छ र यस्तो बेलामा साथी हाम्रो कहिले साथमा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले आउनुस् हामी स्वयं नै स्वयंको साथी बनाऊ, प्रकृतिलाई साथी बनाऊ। स्वयंको साथी स्वयं कसरी बन्ने त भन्दा आफै आफैसँग कुरा गर्ने। र कुनै परिस्थितिमा साथीलाई कुनै समस्या पर्दाखेरि जसरी हामीले वहाँलाई सम्झाउँथ्यौं त्यस्तै कुनै पनि परिस्थितिमा जब मन बडो अशान्त हुन्छ, दुखी हुन्छ, एक्लोपन हुन्छ र त्यति बेला हामी स्वयंले स्वयंसँग कुरा गरौं र स्वयंले स्वयंलाई सम्झाउँ। र अर्को आउँछ प्रकृति। जब जब कुनै परिस्थिति आउँछ, जब हाम्रो साथमा कोही हुँदैन त्यति बेला हामी प्रकृतिको सानिध्यमा गएर बस्छौं भने, एकान्तमा गएर बस्छौं भने हामीलाई बडो शान्ति, शीतल, सुखको, आनन्दको एउटा अनुभव हुन्छ। त्यसैले त हामी देख्छौं कि कति कविहरूले पनि प्रकृतिको नजिक गएर आफ्ना रचनाहरू रचेका छन्। र यस्तो महत्त्वपूर्ण यो सबै साथी हुँदा हुँदै पनि वास्तवमा व्यक्तिलाई मात्रै हैन स्वयंलाई र प्रकृतिलाई पनि साथी बनाउनु अर्थात् साथी यो शब्द सानो भए तापनि यसको भाव यसको सम्बन्ध कति बृहत छ। त्यसैले हेरौं साथी जसलाई हिन्दीमा दोस्त भनिन्छ। दोस्त अर्थात् जो दोषलाई अस्त गर्ने वाला साथी त्यो हो जसले हामी भित्र भएको दोषलाई हामीमा भएको दोषलाई अस्त अर्थात् नष्ट गर्दिन्छ। त्यस्तै हामी हेरौं इंग्लिशमा फ्रेन्ड अर्थात् FRIEND र F को अर्थ हुन्छ फर्गिव एन्ड फर्गेट अर्थात् साथीको बीचमा कुनै पनि केही परिहाले तापनि केही भनिहाले तापनि फेरि पनि हामी छिट्टै माफ गर्न सक्छौं र त्यसलाई हामीले बिर्साइदिन्छौं किनकि साथीको बीचमा हामी जे परे तापनि हामी एक आपसमा समेट्छौं एक आपसमा समय दिन्छौं र एकदम स्नेहको हाम्रो सम्बन्ध रहेको हुन्छ। त्यस्तै गरेर आर अर्थात् रिमेम्बर अर्थात् हामी हेर्छौं जीवनको सानोदेखिको कति घटनाहरू छ जो धेरै घटना हामी बिर्सिन्छौं तर साथीसँग बिताएको चाहे त्यो सानै उमेरमा किन नहोस् साथीसँग बिताएको घटनाहरू हामीलाई सधैँ याद रहन्छ। तब त कहिलेकाहीँ हामी देख्छौं बुढेसकालमा यदि सानो बेलाको बचपनको साथी हामी भेट्यो भने पनि हामी सारा कुरा पहिलाको एक आपसमा शेयर गर्छौं। हामीलाई त्यो दिनहरू त्यो समयहरू स्मृति आउँछ र बडो उमङ्ग उत्साह खुसीको अनुभव हुन्छ। त यसरी साथीसँग बिताएको हरेक पल हामीलाई याद रहन्छ। त्यस्तै गरेर आई अर्थात् आइडल हैन साथी हाम्रो लागि एउटा यस्तो आइडल पर्सन हो जो हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो किन भन्दा साथीले मलाई जस्तो बेलामा पनि हर समय उ मद्दतको लागि तयार भएको हुन्छ र आफ्नो हरेक चीज त्याग गरेर सहयोग गर्न तत्पर भएको हुन्छ र त्यागको भावना हुन्छ सहयोगको भावना हुन्छ। त्यसको बदलामा उसले केही पनि माग्दैन केही पनि चाहँदैन बस निस्वार्थ स्नेह। त्यसैले मलाई लाग्छ कि म पनि वहाँ जस्तै बनौं त्यसैले हाम्रो लागि एउटा आइडल पर्सन पनि हो। अब बाँकी रह्यो के FRIEND अर्थात् एन्ड र साथीको यस सम्बन्ध र साथीको सम्बन्ध यस्तो सम्बन्ध हो जो कहिले पनि अन्त हुँदैन चाहे शरीरको सम्बन्धले हाम्रो साथमै होस् या टाढा होस् तर दिलबाट सधैँ साथ नै रहन्छ। त्यसैले यो एउटा यस्तो सम्बन्ध हो जसको कहिले पनि अन्त हुँदैन। त यस्तो स्नेह छ यो साथीको सम्बन्ध बडो प्यारो छ र नेपालीमा भनिन्छ साथी साथी अर्थात् साथ प्लस ई अर्थात् ईश्वर जो ईश्वर सदा हाम्रो साथमा रहनुहुन्छ। जीवनमा कहिलेकाहीँ यस्तो पनि क्षण आउँछ जुन बेला हाम्रो साथमा साथी रहन पनि सक्छ नरहन पनि सक्छ तर ईश्वर हाम्रो यस्तो एउटा साथी हो जो अजर अमर अविनाशी र उसलाई कुनै पनि छेकबार छैन कुनै बन्धन छैन जुन समयमा जहाँ चाहे पनि जतिखेर पनि हामी जब दिलबाट उहाँलाई याद गर्छौं बोलाउँछौं तब उहाँ हाम्रो अगाडि मद्दतको लागि सदा तत्पर हुनुहुन्छ। हामी आफ्नो जीवनका केही त्यस्ता समयलाई याद गरौं कि जब जब मलाई दुःख परेको थियो कष्ट परेको थियो कुनै समस्या थियो मेरो वरिपरि सबैजना थियो तर मैले त्यति बेला कसलाई याद गरेँ सम्झिनु होला कसलाई याद गरौं त्यति बेला पक्कै पनि दिलबाट ईश्वर परमात्मालाई नै याद गरौं र उहाँले मलाई कति धेरै मद्दत गर्नुभएको थियो। त्यसैले समय प्रति समय कुनै पनि परिस्थिति आउँदा मलाई ईश्वरको नै याद आउँछ भने ईश्वरलाई किन साथी नबनाउने। त्यसैले आउनुस् आजको यस दिवसमा जीवनभरि हामी अनेकलाई साथी बनायौं, तर आज हामी ईश्वरलाई साथी बनाएर उहाँको साथको अनुभव गरौं। यसको लागि म केही शब्दहरू बोल्दै जान्छु र यहाँहरूले त्यो शब्दलाई बडो ध्यानले सुन्नु भएर त्यसमा आफूलाई अनुभव गर्दै जानुहुनेछ। आफ्नो सबै मन बुद्धिलाई बाहिरी सबै कुराबाट हटाएर आफूभित्र हेरौं र यो सुन्दै गर्दा आफूलाई त्यही पात्रको रूपमा अनुभव गर्दै जानुहुनेछ। हेरौं कि एक पटक म एक यात्रामा जाँदै थिएँ र मैले ईश्वर परमात्मालाई आफ्नो साथीको रूपमा साथमा लिएर जाँदै थिएँ र जाँदा जाँदै केही समयपछि मैले पछाडी फर्केर हेरेँ। मैले त्यहाँ 4 वटा पाइला देखेँ र मलाई लाग्यो कि यो 4 पाइला, 2 पाइला मेरो र 2 पाइला ईश्वरको। म बडो निश्चिन्त भएर बडो खुसीमा उमंग उत्साहमा अगाडि जाँदै थिएँ। अगाडि यात्रा गर्दा गर्दै म जब हताश भएँ, निराश भएँ, थकित भएँ, त्यति बेला मैले पछाडी फर्केर हेर्दा मात्र 2 पाइला देखेँ र मलाई मनमा नै धेरै दुःख लाग्यो। मनमा लाग्यो कि अगाडिको यात्रामा त ईश्वर मेरो साथमा हुनुहुन्थ्यो, तर पछाडी अन्तको समयमा जब मलाई कष्ट भयो, यस्तो समयमा ईश्वरले पनि छोडेर जानुभयो। त्यतिकैमा मेरो कानमा एकदम सुस्तरी आवाज आयो, प्यारो मित्र, तिम्रो अगाडिको यात्रामा म तिम्रो हात समातेर यात्रा गरिरहेको थिएँ, तर जब तिमीलाई कष्ट भयो त्यति बेला मैले तिमीलाई आफ्नो काखमा उठाएर अगाडिको यात्रामा बढ्दै गरेँ। यो 2 पाइला तिम्रो होइन, मेरो हो। तिमी अगाडि त हेर। साँच्चै पनि अगाडि हेर्दाखेरि म आफ्नो गन्तव्यमा पुगिसकेको थिएँ। मलाई बडो दिल भरेर आयो र परमात्मा ईश्वर साथीलाई केही भन्ने ममा कुनै त्यस्तो शब्द नै रहेन। मलाई दिलबाट अत्यन्त उहाँप्रति आभारी भएँ। यसरी जीवनमा यदि ईश्वर परमात्मालाई साथी बनाउँछौँ भने हाम्रो हरेक यात्रामा, हरेक समस्या परिस्थितिमा हामीलाई उहाँले साथ दिनुहुन्छ, कहिले पनि एक्लै छोड्नुहुन्न र उहाँको हात र साथ र छत्र छायामा सदा मेरो उन्नति, कल्याण र अगाडिको यात्रा बढो, जीवनको सुखद हुँदै जान्छ। त्यसैले आउनुस् आजको दिनमा ईश्वर परमात्मालाई आफ्नो साथी बनाओ, जो सच्चा साथ देने वाला। ओम